सर लकडाउन भयो भने मार्केट बुम हुन्छ भन्छन् नि के यो सत्य हो अब यस्तो हो कुरा त्यो एउटा कुकुर र बिरालोको कथा छ नि बिरालोले चाहिँ के भन्थान्छ अरे भन्दा यो घरका सबै मऱ्यो भने म चुलोमा बसेर रजाइँ गरेर खाना पाउँथेँ भन्थान्छ अरे अनि कुकुरले चाहिँ यो घरका सदस्य थप्यो भने चाहिँ मैले खाना पाउँथेँ अलि बढी भनेर भन्थन्छ अरे अब हामीले राख्ने भनेको चाहिँ कुकुर एटिच्युड हो बिरालो एटिच्युड होइन यो कोरोना लकडाउन अनि सेयर बजार बिचमा चाहिँ अल्पकालीन हिसाबले चाहिँ पोजिटिभ सम्बन्ध छ तर दीर्घकालीन हिसाबले नेगेटिभ सम्बन्ध छ जतिसुकै मार्केट बढ्ने भए पनि हामी त्यसो त भन्न सक्दैनौँ नि त कि कोरोना आओस् लकडाउन होस् होइन हाम्रो उद्योग धन्दाहरू बच्नु पऱ्यो हाम्रो कल कारखानाहरू बच्नु पऱ्यो हाम्रा इन्सुरेन्स कम्पनीहरू बाँच्नु पऱ्यो ब्याङ्क बाँच्नु पऱ्यो होइन ब्याङ्क तथा वित्तीय संस्था बाँच्नु पऱ्यो होटल एन्ड टुरिज्मका सेक्टरका यी कम्पनीहरू बाँच्नु पऱ्यो तब न सेयर बजार राम्रो हुन्छ होइन ती कम्पनीहरूमा नकारात्मक असर परेर हाम्रो सेयर बजार बढ्यो भने त्यो एकदम डेन्जरस कुरा हो त्यो बेलुन फुलेको बराबरै हुन्छ त्यो भएको हुनाले हो डेफिनेटली कोरोनाको कारणले गर्दा तिन चार लाख लगानीकर्ताहरूको सेयर बजार अहिले चालिस लाखको भएको डेफिनेटली हो र एघार सयदेखि को बत्तिस सयसम्मको यात्रामा कोरोनाको एकदम अल्पकालीन प्रभाव धेरै राम्रो छ होइन तर चाहिँ त्यो भनेको चाहिँ दिगो होइन दिगो भनेको चाहिँ के हो भन्दा कम्पनीहरूले नाफा कमाएर लगानीकर्ताहरूले त्यो कम्पनीमा लगानी, कम्पनी लगानी गर्ने इच्छा व्यक्त गरेर भएको डिमान्ड त्यसले चाहिँ बढाएको मार्केट चाहिँ एकदम दिगो हुन्छ डेफिनेटली अल्पकालीन हिसाबले कोरोना र लकडाउन बिचमा चाहिँ पोजिटिभै सम्बन्ध पनि देखिएको छ अब तपाईँलाई बढ्छ जस्तो लाग्यो मलाई बढ्छ जस्तो लाग्छ अर्कोलाई बढ्छ जस्तो लाग्छ त्यसपछि त मार्केट बढी नै बढी पनि हाल्छ इतिहासमा पनि बढेको भएको हुनाले अब यो चाहिँ मार्केट बुमबुम हुन्छ भन्दा पनि मार्केट घट्दैन भन्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ है